लेखकका केही शब्द। प्रस्तुत उपन्यास ब्रह्मपुत्रका छेउछाउ आजभन्दा प्राय 18 वर्ष अघि लेख्न थालेको हो, तर 2 अध्याय लेखेपछि अघि बढ्ने जाँगर मलाई भएन र त्यसै थन्केर बस्यो। आसाम लगायत भारतका सुदूर पूर्व इलाकाहरूमा नेपालीहरू प्राय 20 लाखको सङ्ख्यामा बसोबासो गर्छन् भन्ने हाम्रो अनुमान छ, अनि भारतका अन्य भेगको तुलनामा यो सङ्ख्या सबैभन्दा बढी हो। अर्को कुरा के भने यस इलाकामा नेपालीहरू सामूहिक रोजगारी गर्ने नियतले मात्र बसेका होइनन्। गाउँ बस्तीमा खेती र खुटीलाई प्रधान व्यवसाय पारेर स्थायी मनोवृत्तिले यहाँको मूल जीवन स्रोतसित गाभिएर बसेका छन् र यस भेगको उत्थानमा आफ्नो रगत र पसिना बहाएका छन्। देश सुरक्षामा पनि जीवन आहुति दिने सैनिक सन्तति पनि निकै छन्। त्यसैले उनीहरू आफ्नो सामाजिक, आर्थिक तथा राजनैतिक अधिकार खोज्दै पनि आएका छन्। यही पूर्वी भेग, विशेषतः आसामको सामान्य नेपाली जनजीवनमाथि उपन्यास लेख्ने आग्रह मेरा साथीहरूले मलाई गर्दै आएका हुन्। विशेषतः मेरा अनुराग प्रधान र अविनाश श्रेष्ठले एक प्रकारको हुटहुटी नै लाए, जसको निम्ति उनीहरू धन्यवादका पात्र छन्। त्यसैले 18 वर्ष अघि थालेको उपन्यासलाई तन्काउने विचार गरे र निकै हतारिएर समाप्त पनि पारे। खेसरा पढेर भाइ अविनाशले दिएको सल्लाह र आग्रह मेरो मनमा बिजिरहेकै कुरा भइदिएकोले त्यसलाई पुन दोहोऱ्याउन मन लाग्यो। दोहोऱ्याएँ, फलस्वरूप पाण्डुलिपिको आकारमा पनि केही वृद्धि भयो। उपन्यास आखिर आख्यानभित्रकै एउटा भाग भएकोले यसले कल्पना त अवश्य बोकेकै हुन्छ, तर कुनै एउटा विशेष स्थान, काल र परिवेशभित्र एउटा जातिको सामान्य जनजीवनले भोग्दै आएको सम्भावित घटना, तिनको जीवनधारा, रहनसहन, मनस्थिति आदिलाई जस्ताको तस्तै कल्पनाले अँगालेको हुन्छ भने त्यसलाई त्यस जातिको यथार्थ इतिहास नै मान्नुपर्छ। सम्भवतः हामी त्यसैलाई सामाजिक यथार्थवादी उपन्यास भन्ने गर्छौँ। प्रस्तुत उपन्यासमा पनि स्थान, काल, पात्र, घटना सबै नै परिकल्पित छन्, तर यस कल्पनाले सामान्य असमेली नेपाली जनजीवनको चित्र प्रस्तुत गर्ने जमर्को गरेको छ। यहाँको नेपाली जनजीवनमा फेला पर्ने छपडी, वनजङ्गल, खेती र खुटीलाई नै यसले आफ्नो घटनास्थली पार्न रोजेको छ। असमेली नेपाली जनजीवनसित सन् 1943-44 देखि सन् 1969-70 सम्म प्राय 24-25 वर्षको अवधिभित्रका घटनाक्रमलाई लिएर बढेको यस उपन्यासले यहाँका रैथाने असमिया समाजसित नेपालीहरूको मधुर सम्पर्कलाई पनि सिलसिलाबद्ध तरिकामा अँगालेको छ। असमेली जनजीवनमा ब्रह्मपुत्र नदीको एउटा विशेष भूमिका रहेको छ। यसमा पनि नेपाली जनजीवन त छपडी, खेती र खुटी प्राधान्य हुनाले ब्रह्मपुत्रलाई दाइँको नियो नै सम्झनुपर्छ। उनीहरूको जीवनमा यो नदी वरदान पनि हो र अभिशाप पनि। प्रस्तुत उपन्यास शीर्षक अनुरूप धेरैजसो ब्रह्मपुत्रका वरिपरि नै रिँगेको छ। संवादमा असमेली नेपाली जनजिब्रोले स्थान, स्तर, काल, परिवेश अनुरूप अँगालेको बोलीलाई जस्ताको तस्तै राख्ने प्रयास गरिएकोले भाषाको दृष्टिकोणबाट केही खट्किने कुरा देखा पर्ला, तर क्षत्रिक प्रभावमा व्यवहार हुन आउने शब्दहरूको अर्थ सँगसँगै कोष्टकहरूभित्र राखिदिएकोले पाठकलाई असुविस्ता नपर्ला। असमेली नेपाली जनजीवनको यथार्थ धरातलमा उभ्याउने प्रयास गरिएको यो उपन्यासमा उपन्यास तत्त्वभन्दा पनि बढी इतिहास तत्त्व भइदिएकोले उपन्यासको त्यो रोचकता यसमा फेला नपर्ला। तर ब्रह्मपुत्रसितै यस पूर्वी भेगमा अनन्त रूपमा बग्दै आएको नेपाली जीवनधाराको केही जानकारी पाठकले उपलब्ध गर्न सके मलाई सन्तुष्टि मिल्नेछ। मेरो भावुकताले ठाउँ ठाउँमा यथार्थको घेरो नआएको छ र त्यहाँ आलोचकले पर्याप्त ठाउँ भेट्लान्, तर भावनालाई नै
आफ्नो सर्वपुँजी सम्झने लेखक आलोचनाकै डरले एउटा बातको सीमाभित्र मात्र आफ्नो भावनालाई सङ्कुचित पार्न सक्छ र? यो लेख्दा र पाण्डुलिपि सार्दा निरन्तर प्रेरणाका स्रोत बनिरहने मेरा मुनाहरू छवि, पङ्कज र पल्लवको यसबेला स्नेहसिक्त सम्झना भइरहेछ। अब यहाँनिर श्री दान खालिङ र भानुका सम्पादक श्री भवानी घिमिरे दाईलाई सम्झना नगर्नु कृतज्ञ मात्र होइन, अमानवीय पनि हुन जान्छ, जसले पाण्डुलिपि हातमा लिएर हेरिदिने, सच्याइदिने र आफ्नो मन्तव्य व्यक्ताइदिने क्रमसितै प्रकाशनको ढोकासम्मै पुर्याउने काममा आफ्नो काम छोडेर मलाई सम्पूर्ण सहयोग गर्नुभयो। भाषामा अभिव्यक्त भवानी दाईको सार्थक भएको छ। यहाँ गाभ्न पाउँदा मैले पनि आफूलाई सार्थक ठानेको छु। भवानी दाई र मैले कमण्डलु अघि सार्न नपाउँदै सावरजीले हत्केला अघि सारी ब्रह्मपुत्रको यो जल थापिदिनु भएकोमा श्याम ब्रदर्स प्रकाशनप्रति म शुभेच्छुक छु। यति नै। लीलबहादुर छेत्री, डाक्टर बी बरुवा रोड, मराखली, गुवाहाटी 781007। तारिख 25 जुलाई 1986। एक थुम्कामाथि अर्को थुम्को खप्टी अग्लँदै गएका पहाड र आँखाले नभ्याउने सम्मको विस्तृत समतल मैदानको सम्मिश्रण, फाटिला खेत र सघन वन, हरिया भरिया चौर, विस्तृत रूपमा फैलिएका चियाबारी, कलकलाउँदा खोला, नदीहरू, यी सबै कुराको रङमा रङ्गाइएको दोलाई ओडाई प्रकृतिले सिँगार्न रोजेको यो सुन्दर प्रान्त आसामको बच्छलाई चिर्दै सगरमाथाको घाँटी मानसबाट निस्केर आफ्ना शाखा, उपशाखा, दिसाङ, जान्जी, दिसाई, धनसिरी, बुढीदिङ आदि अनेकौं उपनदीहरू आफूभित्र समेट्दै अझ फैलिँदै बग्ने ब्रह्मपुत्रले आफ्नो पवित्र जलद्वारा यस सानो गाउँको पैताला पनि भिजाएको छ। आसामका यस्ता कैयौं गाउँ र नगरलाई आफ्नो जल सिंचन गर्दै बगेको छ यो ब्रह्मपुत्र नदी सागरतिर, धरतीको पिँधसित आलिङ्गन गर्न। सगरमाथाको उचाइ र सागरको होचाइको माझ आफ्नो जलधाराको रेखी हाली मानौ यो सामञ्जस्यता ल्याउन चाहन्छ, यिनलाई मिलाउने प्रयास गरी हेर्न चाहन्छ। तर हिमाल झुक्दैन, सागर उड्दैन अनि यिनको मिलन यहाँ हुँदैन। कचु गाउँ हो यो सानो ठाउँको नाउँ। गाउँ भन्दा पनि यसलाई छपडी अर्थात् गोठ वा खर्क भन्न सुहाउँछ अनि त्यही भन्ने चलन छ। कट्टेर काँसघरीको माझमा यहाँ छन् नेपालीका छुप्रा, चाङ्गर, गाई बाँध्ने छाप्रा, पाडा बाच्छाका टाट्ना र भैँसीका किलाहरू। सगरमाथाको फेदीबाटै ब्रह्मपुत्रले आसामलाई पहिलाउँदै झरे चाहिँ चिसो वायुमा खेल्ने उन्मत्त नेपाली जीवन पनि युगौं पहिले त्यहाँको शोषण र शासनका ताता सुइराले उनिन्दा त्यसको डाहा सहन नसकी यो आसामको जंगल पहिलाउँदै झर्यो। चिसो हिमाली हावा लिएर बग्ने नदीको तीरले आफ्नो थलो बिर्सायो अनि स्वतन्त्रता प्रेमी नेपाली पुस्ताले यसै निर्जन वनमै आफ्नो थलो रोज्यो। कचु गाउँमा पनि पहिलो नेपाली पाइलो परेको पुस्तौं बितिसक्यो, तर घरहरू उति धेरै बढ्न सकेका छैनन्। कारण धेरै जसो नेपालीहरू गाई भैँसीको व्यवसाय त्यागेर अन्यत्र गई जंगल फाँडेर खेती गर्न लागे। कति घरले
चरणको सुविस्ता हेरेर यहाँबाट अन्यत्र आफ्नो गोठ सारे। यहाँ अहिले 20-22 गोठ मात्र छन्। हिउँ लागि नहाले तापनि वर्षाले बिदा लिइसकेको छ। नदी घटेकोले छपडीबाट धेरै टाढासम्म नदीको बगर फैलिएको छ। चारैतिर मानिस छिरी नसक्नु मदिरो, नल, झ्यौबा, खगडो, इकडा, बयरखारी र काँसघारी। यसैको माझमा छन् यी नेपालीहरूका गाउँ र छपडी। नदीको बगरमा उभिएर अहिले पर आँखाले भ्याएसम्म नदी बगेतिर हेर्दा नदी र आकाश मिले झैं देखिन्छ। अनि यही क्षितिजमा घाम नदीको गर्भभित्र फाँसिँदै गएको भान हुन्छ। तर यी दुवै आँखाका भ्रम हुन्। न त त्यहाँ आकाश र नदी मिल्छन्, न त सूर्य नदीमा फाँसिएको छ। यो जीवन पनि त एउटा भ्रम नै हो जस्तो छ। इच्छा, आशा र आकांक्षाको तुवालालाई समात्न दगुर्दा दगुर्दै उल्टो यसैको गर्दन मृत्युको दरिलो पञ्जाले कतिखेर समात्छ यसैलाई पत्तो हुँदैन। अनि त अवशेषमा देखा पर्छ एक मुठी जड, चेतना रहित खरानी। शरीरको अन्त नै जीवनको अन्त होइन। जीवन एउटा रित्तो सपना होइन। मृत्युको पारी पनि यसको अस्तित्व छ। नयाँ कलेबरमा यो फेरि एकपल्ट आकांक्षाको पखेटा लगाई उड्छ भन्ने कुरामा सबै धार्मिक मत एक भए तापनि यथार्थमा ठोस प्रमाणको ठाउँ मतभेद र तर्कले लिएको छ। यो त चिन्तनको विषय भयो, दर्शनको विषय। हाम्रा चर्म चक्षुका निम्ति त जीवन र यसका सबै कुरा शरीर ढल्दा समाप्त छ। ज्ञान चक्षुलाई धेरै परसम्म लम्ब्याउन सके अवश्य मृत्युको पारी पनि जीवनको अस्तित्व देखिँदो हो। अनि कतिले देखे पनि हुनन्। यथार्थ के हो जान्न गाह्रो छ। जे होस्, यति त प्रत्यक्ष छ कि हाम्रो जीवन रूपी डोरी अरू कसैको हातमा छ र त्यो कति बेला छिनाइन्छ हामी भन्न सक्दैनौं। आज यस छपडीको एउटा छाप्रामा पनि एउटा नेपाली शरीर माटामा लडेको छ। औ केही छिनपछि नै ब्रह्मपुत्रको लहरमा मिल्नेछ। मृत्युको पारी यस संसारले नजान्ने गरी उसको जीवनमा फेरि दिन ब्याउला। तर यस संसारमा त अब उसको निम्ति रात पर्यो, कहिले नटुङ्गिने रात। एक कोस पर बयर आँटीबाट समाचार सुनेर प्राथमिक स्कुलका सञ्चालक केशव काकती पनि आइपुगे। उनको विषयमा यहाँ यति नै भन्नु पर्याप्त हुनेछ। उनी काकती बाबुको नाउँले यस भेगमा सबैले जानेका र मानेका प्रतिष्ठित व्यक्ति हुन्। ओरापरका गाउँलेहरू, छपडीका गोठाला, महाजन सबै भेला भए। यस बेला सबैमा एउटै हतार छ, एउटै खलबली। शवलाई छिटै त्यहाँबाट हटाउने र नदीको तीरमा पुर्याई त्यसलाई खरानीमा परिवर्तित पार्ने। यस बेला उनीहरूले गर्ने कर्तव्य नै त्यही हो। अघि भर्खरैसम्म यो शरीरप्रति उनीहरूको अर्कै व्यवहार थियो, अर्कै भावना। यसलाई हर हलुङको चोट औ धक्काबाट बचाउने प्रयत्न गर्थे। हातले छुँदा पनि दुख्ला भन्ने ध्यान राख्थे। तर अहिले यसलाई बाँसका भाटामा टनटनी कसिरहेका छन्। न त्यहाँ दुख्ने भएछ, न चोट लाग्ने डर। कस्तो अद्भुत छ हाम्रो जीवन, कति छेडभङ्गुर। तर यही हो वास्तविकता। यो चक्र सबैमा घुम्दछ। जीवनको यस्तो अवशेषलाई देख्दा गाउँलेहरूका मनमा एउटा भाव उड्छ। हामी त व्यर्थ म र मेरोको हुङ्कार गर्दा रहेछौँ। यस संसारलाई नै मेरो तुल्याउनमा उछिन पाछिन गर्दा रहेछौँ। अवशेषमा न म छ न मेरो।
तर यो भावना केही छिन मात्र टिक्छ। यस्तो भावना चिरस्थायी रहे त यस संसारको अभिनय नै समाप्त हुनेछ। संसारी मञ्च एउटा रित्तो ओडार बन्नेछ। साँझ झमक्क पर्यो। अब सौ उठ्न ढिलो छैन। गाउँलेहरू सबैको हृदयमा त्यस मृतक प्रति सहानुभूति छ भन्ने कुरा तिनका चेहरामा धेर थोर अंकित छ, तर उसका निम्ति आँसु कसैका आँखामा छैन। मात्र एउटा 12 वर्षीय बालकको हृदय जंगलको बीच एक्कासी घनघोर आँधीले छोपे झैं अत्तालिएको छ। उसले बुझ्न नसक्ने एक प्रकारको विकलताले हृदय ढाकेको छ। अश्रु वृष्टि गरेर ऊ त्यस विकलताको छापलाई पुस्न चाहन्छ। हृदयबाट मेट्ने प्रयास गरी हेर्दछ, तर क्यानभासमा थुपारेको रङ पानीले भिजेर पोतिए झैं उसका आँसुले यो विकलता अझ लतपतिँदै गइरहेछ। सम्पूर्ण हृदय झन्झन ढाकिँदैछ, तर मेटिने नाउँ लिँदैन। यो बालक नै हो मृतकको एकमात्र रगतको सम्बन्धी, उसको छोरो। उमेर कलिलै भए तापनि गुमान सिंह आमा बाबुको प्यारो गुमानेको बुद्धि छिप्पिसकेको छ। उसलाई यस कुरामा सन्देह छैन, उसका बाबु अब मात्र उसको स्मृतिमा छन्। बाहिर उनी देखा पर्दैनन्, उसलाई मायाले बोलाउँदैनन्। अब उनका हात उसलाई मुसार्न अघि बढ्दैनन्। आजभन्दा 3 वर्ष अघि उसले अझै एउटा ममताको हनन भएको सहिसकेको छ। उसकी आमा पनि एक दिन यसरी नै निस्तेज भएर लडेकी थिए अनि यसरी नै मानिसहरू भेला भएका थिए। उसका बा सबैको मुटु चस्काउने गरी रोएका थिए। फेरि उसकी आमा कहिल्यै देखा परिन। उसको मुखमा त प्रथम उसैले अग्निशिखा बालेको थियो। धर्म र सदाचारको पाठ गुमानेले आमाबाट उपलब्ध गरेको छ। संघर्ष, कर्तव्यबोध, इमानदारी र परिश्रमलाई उसले बाबुको जीवनबाट लिएको छ। गरिबीसित उसको पुस्तौली सम्बन्ध छ, तर गरिबीको ज्वालाले उसको हृदय कहिल्यै पिल्सिएको छैन। आधा पेट खाएर पनि ऊ खुसी छ, कारण सुख र ऐयासीसित उसको चिनारी नै भएको छैन। दुःखको माझमा पनि गुमानेले प्रचुर स्नेह रस चुसेको छ। 9 वर्षको अवस्थासम्म उसलाई स्नेह रस चुसाउने 2 चाका थिए। त्यसपछि एउटा चाका समाप्त भए पनि त्यसको रस एउटै चाकामा गाभिन आयो। रसधारा उत्तिकै बगिरह्यो, त्यहाँ कमी हुन पाएन। तर आज हठात अर्को चाका पनि समाप्त भयो। स्नेहको मुहान सुक्यो। स्नेह जलले उसको हृदय भिजाउने अब कोही रहेन। यो कुरा उसको बाल हृदयमा जति खेल्छ उति विह्वल हुन्छ। उसको व्याकुलता भाषामा व्यक्त भइरहेछ। ऊ रोइरहेको छ, एक तारे रोइरहेको छ। ब्रह्मपुत्रको खुला बगरमा चिताको तयारी गरियो। नग्न 100 चितामा राखियो। उसको सिरानी दाउरा, ओछ्यान दाउरा अनि ओढ्ने पनि दाउरा। जीवनको शेषमा शरीरको यही सम्मान हुन्छ। अब दागबत्ती दिने समय निकट आयो। एकजना बाजेले गुमानेलाई बोलाए। लु, यो बाते सल्का, बाउलाई दागबत्ती दिनुपर्छ। गुमानेको निम्ति यो कुरा असह्य थियो। लालटिनको थिमा प्रकाशमा उसले आफ्ना बाबुको चेहरा हेर्यो, मुख हेर्यो। त्यो मुख जसले गुमानेलाई स्नेहले बोलाउँदा कहिले थाकेन, जसको मुखले सदैव मायालु स्वरमा गुमाने भनेर बोलाइ नै रहन्थ्यो। आज त्यही मुखमा अग्निशिखा बाल्नु पर्छ उसैले। कति कठोर परीक्षा छ यो। गुमानेको हृदय चित्कार गर्न थाल्छ। मगजले सबै कुरा सम्झन सक्दैन।
अर्धचेतित अवस्थामा कसैले सल्केको बाती उसको हातमा राखिदियो अनि त्यो हात समातेर सौका मुखमा राख्यो। अन्य विधि पनि त्यसरी नै समात पारिए। गुमानेलाई अब बसिरहन गाह्रो पर्यो। छेउमा पल्ट्यो। उसले हेरिरह्यो चिता सल्किएको अनि ब्रह्मपुत्रको सिरेटामा ज्वाला उक्सिएको। मलामीको खलबल, सौलाई बाँसले खोजी खोजी जलाएको, सबै कुरा निद्रा कसमचिएको सपना जस्तो लाग्यो। सबै कुरा रिम रिम कता कता टाढा। यसरी गहिरो अन्धकारको माझ एउटा ठूलो ज्वाला धेरै माथिसम्म पुग्यो। बिस्तारै होचिँदै आयो, त्यसपछि निभ्यो। जीवनको अवशेष अब एक मुठी खरानी ब्रह्मपुत्रमा तैरिन थाल्यो। यसरी एउटा जीवनको अध्याय सकियो। गुमानेले 3 वर्ष अघि पनि यसरी नै आमाको दाह संस्कार हेरेको थियो। उसलाई प्यारो गर्ने आमाको त्यस शरीरमा आगो लागेको उसले देखेको थियो। आज जस्तै त्यस दिन पनि उसलाई दागबत्ती दिन लगाइएको थियो। उसको मन त्यतिखेर पनि विकल भएको थियो, तर आज जस्तो होइन। त्यसबेला उसको बाबु सामु थियो। ऊ उसलाई सुमसुमाइरहेको थियो। उसलाई नरो बा नरो, म छँदैछु नि तेरो, किन रुन्छस् भनी भनी आफू रोइरहेको थियो। बाबुको ढाडस उसलाई थियो। फेरि ऊ त्यस बेला अलि बालकी थियो। आमा अब फेरि फर्केर नआउने ठाउँमा पुगी भन्ने बुझी पनि उसलाई अन्य दायित्व बोध थिएन। आज त ऊ राम्रै बुझ्ने स्थितिमा छ कि अबबाट ऊ यस संसारमा एक्लो छ। ऊ आजबाट टुहुरो भयो, पुरै टुहुरो। उसको आत्मीय भन्नु अब कोही छैन। एक गाँस खान ऊ पाउला, तर स्नेहरस पिउन पाउने ठाउँ छैन। अब त ऊ जिउनु पर्छ आफ्नै निम्ति अनि आफ्नै खुट्टामा। रात आफ्नो मध्यरेखालाई पार गरी बिस्तारै बिहानलाई भेट्न बढिरहेछ। मलामीहरूले ब्रह्मपुत्रमा नुहाए। गुमानेलाई नुहाउन लाएर आङमा एक सौरो सेतो लुगा फेर्न लाए। सबै कुरा सकेर उनीहरू भर्खरै उदाएको छिपछिपे जुनमा बाटो लागे। सबैका मन अलि भारी भएको छ। कोही मर्यो भन्ने कुराले होइन, आफ्नै जीवन प्रति छस्केर। मलामी भएर गएको दिन कमसे कम यो छस्का प्रत्येकको हृदयमा उठ्छ कि चितामा हाम्रो अन्त छ अनि त्यो खडी कतिखेर आइपुग्छ हामी जान्दैनौं। त्यो कुनै मुहूर्तमा आउन सक्छ, भरे, भोलि वा वर्षौं पछि। मानवीर हो नाउँ, जातको छत्री थर कार्की। नेपालको पहाडभित्र उसको जन्म भएको हो। त्यहाँको चिसो पानी र खुला बतास पाएर ऊ स्वस्थ बन्यो। साग सिस्नु र ढिँडो पिठो खाएर ऊ हुर्क्यो। त्यहाँका उच्च डाँडा र फराकिला नागीले उसको हृदयमा उदारता भरिदिए। सधैँ देखिने गर्विलो हिमालबाट उसले आत्मसम्मान सिक्यो। इमानदारी, परिश्रम र संघर्ष उसले पाएको पैतृक सम्पत्ति थिए औ दुःख र गरिबी उसलाई सदैव साथ दिने उसका कुल देवता। यति नै हो मर्ने व्यक्ति गुमानेका पिताको व्यक्ति परिचय।
यो हो सन् 1950-51 तिरको कुरा, जब मानवीरले ब्रह्मपुत्रको तीरमा आफ्नो चिर विश्राम स्थल रोज्यो। ऊ आसाम पसेको भर्खर 8-9 वर्ष पुगेको थियो। ऊ आसाम पस्दा एकातिर दोस्रो विश्वयुद्ध सङ्ग्रालिरहेको थियो भने अर्कातिर भारतको स्वाधीनता संग्राम आफ्नो अन्तिम चरणमा पुगिसकेको थियो। धेरै गोर्खा जवानहरू ब्रिटिस सेनामा भर्ना हुँदै महायुद्धमा होमिरहेका थिए। केही भारतीय नेपाली सपूत नेताजीको आजाद हिन्द फौजमा लागेर जीवन अर्पण गर्दै आफ्नो देशभक्तिको परिचय दिइरहेका थिए भने स्वाधीनता आन्दोलनमा सक्रिय योगदान दिएर आफूलाई खोम्ने पनि निकै थिए। तर आसामको आम नेपाली जनजीवन आफ्नै गतिमा बगेको थियो। उनीहरू भैँसी गोठ र फराकिलो चरणको खोजीमा व्यस्त थिए जंगल फाडेर उघारो पार्दै आसामको अटव्य खारीलाई फाटिलो खेतबारीमा परिवर्तित पार्नमा। अरूका चाहिँ आसाममा मानवीरका 3 पुस्ता बितेका छैनन्। ऊ अझ नौलो छ आसामको निम्ति। स्वदेशले उसलाई अर्घेलो सम्झी निरुद्देश्य दिशातिर गलहत्याए पनि अन्तसम्म मानवीरको हृदयमा जन्मभूमि प्रति गाढा स्नेह थियो। ऊ अझ आसाममा राम्ररी भिजिसकेकै थिएन जब उसको देहको अवशेष ब्रह्मपुत्रले बगाएर लग्यो। माता पिता दुवैबाट मानवीरले पनि 25 वसन्त हेर्न नपाउँदै वञ्चित हुनु परेको थियो। हुन त उसको जीवनमा वसन्त कहिल्यै आएन। फूल फूले फक्रिए, ऋतुराजले प्रकृतिलाई पेट मिच्ने गरी हँसाए, तर मानवीरको हृदय फक्रने र हाँस्ने ऋतु कहिले उदाएन। उसको जीवनमा त जहिल्यै पनि शिशिरै रह्यो अनि 40औं शिशिर पार गर्नबाट ऊ जोगियो। 39 शिशिरको आगो उसले चितामा ताप्यो। उसकी स्वास्नी भने पनि, संघर्षको साथी भने पनि, उसकी प्रेरणा भने पनि प्रेममय जुरेली मानवीरको 24औं वर्षमा उसकी दुल्ही बनेर आई। त्यसपछि मानवीरको जीवनमा एउटा नयाँ गति आयो। जीवन उसको थियो, तर सास जुरेली फेर्थे। परिश्रम ऊ गर्थ्यो, तर थकाई जुरेली बोक्थे। दुःख मानवीरलाई परे पनि आँसु जुरेली चुहाउँथे। मानवीर अब एक्लो थिएन। उसले एउटा नयाँ भविष्य देख्यो, नयाँ आशा जन्म्यो। उसको जीवनको मोल गणना गर्ने अब अरू पनि कोही थियो। जीवन सङ्घर्ष अब उसलाई केही रसिलो लाग्न थाल्यो। जुरेली र मानवीरको मिलन उसकी आमाले हेर्न पाइन। यो धोको साथैमा बोकेर मानवीरकी आमा 2 वर्ष अघि नै बिदा भए। घरमा स्वास्नी मान्छे कोही नहुँदा बाबु छोरालाई चुलो सल्काउन धौ धौ पर्यो र मानवीरको पिताले यही न्यू पारेर छोराको बिहे गरिदियो। आफूसितको केही जेठो आमा चाहिँका चाँदीका बाला, कल्ली, ढुङ्ग्री, बुलाकी सहित बारीको सानो चोकटो पनि यस बिहाले चुडेर लग्यो। गरिबी अझ अलिकति तन्कियो, तर बुहारीका हातको खान बुढाले 6 महिना भन्दा बढ्ता पाएन। छोराको बिहे भएको वर्ष दिन पुग्दा नपुग्दै ऊ पनि अनन्तमा पत्नीलाई भेट्न हिँड्यो। अब जुरेली नै मानवीरकी सबै कुरा थिए औ मानवीर नै जुरेलीको सबै कुरा। मानवीरले जहाँ एकातिर जुरेलीमा पत्नीको प्रेम र प्रेरणा पाउँथ्यो भने अर्कातिर वात्सल्यपूर्ण मातृ हृदयको स्नेह र हेरचाह। यसरी मातृ पितृवियोगको पूर्ति मानवीरले जुरेलीमा फेला पार्यो। विवाहको 3 वर्षपछि यिनीहरूको प्रेम रूपी बोटले एउटा नयाँ हाँगा हाल्यो।
प्रेमको वरदान स्वरूप एउटा शिशुको जन्म भयो। दुवैले आफ्ना इच्छा, आकांक्षा र आशाका भारी यसै शिशुमा तेर्साए। जीवनको लक्ष्य बन्यो यही नै शिशु हो। स्नेहको साथै समस्याले पनि अब नयाँ दिशातिर पाइला सार्यो। समाधानको बाटो उनीहरूले आफ्नो परिश्रममा खोजे। परिश्रमको मात्रा अझ बढ्यो। आफ्नो अथक परिश्रमद्वारा पुर्खौली सम्पत्ति जस्तो फेदैबाट फैलिएको गरिबीको पर्दा च्यातेर जीवनको उज्यालो जुन हेर्ने चेष्टा यिनले गरी हेरे। पैतृक सम्पत्तिको नाउँमा पाएको खेतको टुक्रो बाहेक साहुको भूमि पनि यिनले जोते। त्यसमा आफ्नो पसिना बहाए। तर स्वदेशको छाती कोरेर जिउने यिनीहरूको प्रयास विफल भयो। गरिबीको पर्दा अझ तन्कियो। सामन्ती समाज, साहु, धनीकार, पञ्चभला आदमी, सुब्बा, मुखिया सबैजना मिलेर यस पर्दालाई चारै कुनाबाट यसरी ताने त्यो लाबर चाहिँ तन्कँदै गयो, फैलँदै गयो। त्यसभित्र मानवीरको सानो परिवार अझ कुटमुटियो, श्वासै अवरुद्ध हुने गरी जेलियो। यसलाई पन्छाउने कुनै बाटो मानवीरसित रहेन। अन्तमा एक दिन नेपाली परम्परा अनुसार आफ्ना भएका जहान सहित सम्पूर्ण गृहस्थीको जेठो ढोका र पोकामा समेटी विदेशियो एउटा निरुद्देश्य दिशातिर। पहाडको फेदीमा आइपुग्दा मानवीरको भेट एकजना आसामतिर जाने नेपालीसित भयो। उसैबाट उसले थाहा पायो आसाममा धेरै नेपालीहरू गोठ पालेर खेतीपाती गरेर जीविका चलाइबसेका छन्। त्यहाँ गए जीविकाको केही न केही साधन अवश्य फेला पर्छ। मानवीरलाई आखिरी एक न एकतिर त लाग्नु नै थियो। उनीहरू त्यसै नेपालीको साथ लागेर जोगवनी आइपुगे। त्यहाँ जीवनमा पहिलोचोटि मानवीर र जुरेलीले रेल देखे। यस अद्भुत वाहनको नाउँ र वर्णन यिनीहरूले गाउँघरमा सुनेका थिए, तर देख्ने सौभाग्य आज मात्र पाए। पहिलोचोटि डब्बामा चढ्दा उनीहरूको 3 वर्षे छोरो कहालियो। यो उसको निम्ति कहिले नदेखेको ठूलो गुजी थियो। यति ठूलो गुजीको सम्मुखीन भएपछि अब कल्याण छैन भन्ने उसको सानो शिशु हृदयले ठान्यो। उसलाई जुरेलीले मझित्रोमा गुटमुट्याई। यहाँबाट कटिहारसम्म सानो लाइन हुनाले त्यति खुइचो थिएन। डब्बाभित्र केही बिहारी, मधेसी र 3-4 जना छत्रे टोपी लाएका गोर्खे सैनिकहरू थिए। हो त छुट्टी काटेर घरबाट फर्कँदै गरेका। अब दोस्रो महायुद्धको कुन भुङ्रामा होमिन पुग्नेछन्। रेलगाडीले बिस्तारै स्टेशन छाड्यो। मानवीर र जुरेली कहिले थाहा नपाएको एउटा अज्ञात बाटामा अघि बढ्न थाले। पहाडको निर्जन वन, डाँडा र काँडा, भिर, पहरा मात्र देखेका यिनको निम्ति यो नौलो संसार थियो। मानवीरले कहिले काहीँ नुन तेल लिन धरान आउँदा 1-2वटा मोटर लरीहरू देखेको थियो। नयाँ बजार मोडको कपडा दोकानमा बसेर धुले सडकको धुलो उडाउँदै ओहोर दोहोर गर्ने 1-2 लरी र ट्रकहरू ऊ अचम्म मानेर हेरिरहन्थ्यो। 3 ताक लोहाका 2वटा बिट समातेर कुद्ने रेल जस्तो कुनै वस्तुको कल्पना उसले गर्न सकेको थिएन। जुरेलीको निम्ति मोटर पनि एउटा नयाँ कुरो थियो। रेलको त कुरै परको। मनमा एउटा अत्यास, एक प्रकारको भय मिश्रित आश्चर्य लिएर जब यी कटिहार आइपुगे यिनलाई थाहा भयो संसार ज्यादै फराकिलो रहेछ।
स्टेसनको त्यो जनकोलाहल, धेरै रेलगाडीहरू, कुल्लीहरूको जम्ट्याई, मगन्तीहरूको लुछाचुडी, यी सबै कुरामा यिनीहरू अल्मलिए। यति धेरै मानिसको एकै ठाउँ समागम गाउँघरको ठुलै बिहे पटुलामा पनि हुँदैन थियो। हाट बजारमा कहिले काहीँ केही खुइचो हुन्थ्यो, तर डाँडाहरूको माझ खुला ठाउँमा लाग्ने हाट बजारको वातावरण र यहाँको यस जनसमुदायको माझ कहीँ सामञ्जस्यता थिएन। मानवीर र जुरेली सानो बालक सहित प्लेटफर्ममा मानिस टिनो थिए। उनीहरूको नेपाली साथी केही अनुभवी हुनाले उसले एउटा कुल्लीको आड लियो। बंगाल एक्सप्रेसमा सबैजनालाई चढाउनको निम्ति कुल्लीले 2 रुपियाँको दाबी टक्रायो। त्यसभन्दा थोरैमा ऊ नमान्ने भयो। 2 रुपियाँ नै कबोल गरेर यिनीहरू पूर्व जाने बंगाल मेलको प्रतीक्षा गर्न थाले। एकछिनपछि नै बंगाल मेल आइपुग्यो र प्लेटफर्ममा अडियो। तर आम जनता चढ्ने तेस्रो दर्जे डब्बामा तिल राख्ने ठाउँ छैन। दोस्रो महायुद्ध माझामाझ पुगेको अवस्था थियो। प्रत्येक डब्बामा सैनिक खचाखच भरिएका थिए। विविध रङका मानिस, कोही काला हप्सी, कोही गोरा अनि धेरै जसो भारतीय सैनिक। हो त यिनीहरू पूर्व नागा पहाडतिर बढ्दै आएका जापानी सेनालाई रोक्न हिँडेका हुनन्। कुल्लीले लगेर एउटा डब्बाको झ्यालबाट यिनीहरूलाई खचिटिदियो। त्यति भए उसको दायित्व सकियो। 2 रुपियाँ लिएर ऊ बाटो लाग्यो। एक छेउमा कुम्लो राखेर जुरेली त्यसै माथि बसे। मानवीर उभिनै रह्यो। उनीहरूको साथी 2 देशेको माझ बेन्चीमा चेप्टिएर बस्यो। त्यस डब्बामा पनि केही पल्टने मानिस थिए। आइमै मानिस भन्नु जुरेली मात्र थिए। उसलाई लक्ष्य गरेर 1-2 सिख पल्टनेहरूले आफ्नै भाषामा कुरा काटे। सुनेर एउटा गोर्खा पल्टनेले भन्यो, नजिस्का है पकडी नेपाली चेलीलाई, अहिले तेरा दारी कपाल खौरेर राखिदिउला नि। अनि मानवीरपट्टि फर्केर त्यसले भन्यो, ए दाइ यहाँ बस। उसले मानेलाई ठाउँ बनाइदियो र भन्यो, यत्रो धावाको बेलामा कता हिँडेका बालबच्चा लिएर? मानेले पल्टनेको छेउमा कुर्क परेर बस्दै भन्यो, के गर्नु, गाउँघरमा बस्न सकिएन। अब भाग्यले जहाँ त पुर्याउला। ए तिमी मात्रै भए त म पल्टनमा भर्ती गर्न लैजाने थिएँ, अनि सँगै जाने थियौ जर्मनको धाबैमा। तर जहान पनि रहेछन्। अब बङ्गालतिर पस चियाको पत्ती टिप्नु, कि चाहिँ असमतिर लाग भैँसी गोठ पाल्नु। पल्टनेले आफ्नो मत व्यक्त गर्छ। हेरौँ अब कसो हुन्छ। मानेले सान्त्वना लिन्छ आफैमा। एउटा अनौठो उकुस मुकुसको वातावरण, गच्चा गच्ची, मनमा अनेकौं आशंका। बंगाल मेल आफ्नै रफ्तारमा बढिरहेछ। कैयौं फाटिला खेत, चियाबारी, आँपबारी, नदी खोला, हरिया चौर सबै पछि छाड्दै। पार्वतीपुर जक्सन आइपुग्छ। यहाँ यिनीहरूले यो रेललाई छोडेर आसामतिर लाग्ने रेल समात्नु थियो। अर्को रेलमा अवश्य खुइचो कम भएकोले यिनीहरूलाई त्यति गाह्रो पर्दैन। सुबिस्तैसित रेलमा ठाउँ भेट्छन्। भोलिपल्ट आसामको रङ्गिया जक्सनमा रेल अडिएपछि यिनीहरू त्यही ओर्लन्छन्। प्लेटफर्मको एउटा कुनामा बसेर जुरेलीले चिउराको पोको फोई। साथको नेपाली साथीले अम्खोरामा पानी थापेर ल्यायो। यिनीहरूले चिउरा, खुराउनी, फिलुङ्गेको धुली अचार खाए, पानी पिए अनि अब एउटा नयाँ स्थितिको सामना गर्न आफ्नो मनलाई दरिलो पारे। मानवीरको परिवार यहाँसम्म जसको साथ लागेर आयो, त्यो नेपाली साथी यहाँबाट यिनीहरूसित छुट्टिन चाहन्थ्यो। ऊ जाने ठाउँ यहाँबाट 12 कोस जति पर पर्छ। आसाम र भोटाङको साँधको छेउमा पर्ने कम्री कट्टा भन्ने ठाउँमा उसका आफ्ना मानिसहरू छन्।
त्यही नै केही खेतीपाती पनि छ। त्यस खण्डमा पनि धेरै नेपालीहरू छन्। खेती र खुटी नै उनीहरूको प्रमुख व्यवसाय हुनाले जो परिवारले पनि त्यता जीविका गर्ने केही न केही बाटो अवश्य भेट्न सक्छन्। तर यिनीहरूको साथी यो नयाँ टन्टा बोकेर आफ्नो गाउँमा जान चाहन्न। त्यसैले ऊ भन्छ, अब म यहाँबाट छुट्टिनु पर्छ। यहाँबाट हिँडेरै जानुपर्छ। जङ्गला मुलुक ठाउँ हो, त्यहाँ तपाईँहरूलाई लैजाउँ भने पनि केही काम पाइँदैन। बरु अब तपाईँहरू भरेको रेलमा चढी तेजपुरतिर लाग्नुहोस्। त्यस खण्डमा धेरै नेपालीहरू छन्। एउटा न एउटा काम फेला पार्नुहुन्छ। मानवीर झस्क्यो। अहिलेसम्म यसै साथीको आडमा ऊ हिँड्दै आएको थियो। उसका पैतालाले साथीकै पाइला उल्झँदै आइरहेका थिए। तर अब उसका खुट्टाले आफ्नै नयाँ पदचिन्ह अङ्कन गर्नुपर्छ। कहिले नजानेको नदेखेको ठाउँ, साथमा स्वास्नी र बालक छोरो। ऊ घोरिरह्यो। केही बोल्ने साहस उसलाई भएन। प्लेटफर्मको अरू 2-3 ठाउँ नेपालीहरूको एक एक टोली बसेको थियो। एक छेउमा केही सैनिकहरू पनि थिए। पहाडी खाडीको दौरा सुरुवाल, टोपी र छिटको फरियाले यिनीहरूको देह नछाडेकोबाट यी नेपाली टोपी पनि भर्खर पहाडतिरैबाट झरेका हुन् भन्ने संकेत पाइन्थ्यो। छोटो छोटो पारेर सुकिलो धोती फेरेको, लामो बाउला भएको कमिज लाएको, शिरमा मुगाको फेटा बाँधेको एकजना अद्वैंशको सीमा पार गरिसकेको मानिस प्लेटफर्ममा ओहोर दोहोर गरिरहेको थियो। केही छिनपछि मानवीरहरू बसेको ठाउँमा आएर ऊ उभियो। एकछिन यिनीहरूतिर हेरिरह्यो अनि सोध्यो, तिमीहरू कताबाट आएका? मानवीरले मुन्टो उठायो। यो मानिस नेपाली हो भन्ने उसलाई लागेकै थिएन। जोगवनीबाट यता उसले यस्ता धेरै देशी मानिसहरूले अर्कै बोली बोलेको सुनेको थियो। यस मान्छेको चेहरामा केही नेपाली छाप विद्यमान थियो, तर उसको वेशभूषाले त्यस छापलाई लुकाएको थियो। नेपाली बोली सुन्दा मानवीरलाई ठूलो सादर लाग्यो। उत्तरमा भन्यो, पहाडबाट आउने है हामी त। अनि यता कता हिँडेका त? आगन्तुकको प्रश्न। खोइ कता भन्नु अब, पहाडमा टिक्न सकिएन। यता कहीँ इलम मिल्छ कि भनेर आएको, नचिनेको ठाउँ। तिम्रा साथमा जहान पनि रहेछन्, बच्चा पनि रहेछ। तिमी मात्रै भए त मलाई गोठमा मान्छे चाहिएको थियो नै। अनि बाको गोठ चाहिँ कति पर पर्छ नि? मानवीरको हृदयमा केही आशा टुसाउँछ। छ निकै टाढा। यहाँबाट रेलमा जानुपर्छ उता राँगापडाको लाइनतिर। ए खै, हामीलाई लाने भए काम त हामी गर्ने थियौँ नै। जान भएर के हुन्छ र? त्यसले पनि काम गरेरै खाएकी हो। एक लगनी काम सघाइहाल्छे। मानेलाई अन्धकारमा राको फेला पारे चाहिँ लाग्छ। त्यो मानिस निकै बेर घोरिन्छ। एकछिनपछि भन्छ, लौ हिँड त म लैजान्छु तिमीहरूलाई। तिम्रो जानले पनि घरधन्दा गर्न सघाउलिन्, पाडा बाछालाई यसो घाँस खोजिहाल्छिन्। तर म यहाँबाट खर्च पिटाइ पिटाइ लान्छु। तिमीहरू वहाँ पुगेर बटारिएर अन्तैतिर हिँड्यो भने त ठिक हुने छैन नि। फेरि हामी त्यस्तो अनखोट्याइ गर्न जान्दैनौँ। सोझो गर्दा गर्दै आफ्नो देश छोडेर हिँडियो। बरु आफ्नो बाबु बराजुको थाती समेत मासेर हिँडियो। तर 4 पैसा सित्तै कसैको आजसम्म खाइएन भनौँ न। बरु अब जाने नै भएपछि जागिर पो कति दिन हुन्छ कुनी? मानवीर स्पष्ट हुन चाह्यो। होइन, तलब त अब तिमीहरूको काम हेरौँ। त्यता आउँदो गोठालालाई जे जति दिने गरेका छन् त्यति म पनि दिन्छु नै। पछि पछि भैँसी नै पाल्छु भने पनि गोठ छुट्याइदिउँला। खालि काम मात्र विश्वासिलो हुनुपर्छ। अर्थुक चिन्ता केही गर्नु पर्दैन। गोठ हो, दही दुध खान मनग्गे पाउँछौ। यो तिम्रो छोराको अनुहारै फेरिहालिन्छ नि केही दिनपछि। लु भइगयो, अब तपाईँको पछि लाग्यौँ उसो भने।
भाग्यले यहाँसम्म ल्यायो, अब उता डोर्याएर जहाँसम्म पुर्याउला। मानेले लामो सास फेर्यो। झण्डै 6 घण्टा रेलमा गएपछि मानवीर परिवार र उसका महाजनको पैदल यात्रा आरम्भ हुन्छ। प्राय 6 घण्टा अथक परिश्रमसित पैदल हिँडेपछि बल्ल छपडीका चाङघरहरू देखिन्छन्। महाजनको 3-4वटा घरहरूले घेरिएको निकै ठूलो आँगन छ। एकातिर छानो मात्र हालेको ठूलो खुला टहरो छ। त्यसैको एक छेउमा लैना पाडाहरू बाँधेका छन्। त्यसैको छेउमा खसेटाहरू भेला पारी आगो लगाइदिएर माथिबाट काँचा कचिला छ्यासले आगो छोपेको छ, जसमा धुवाँ बाहिर निस्कोस्। ती पाडा बाछाहरूलाई झिङ्गा लामखुट्टेले टोक्न नपाओस् भनी धुवाँ लगाइएको रहेछ। मानवीरलाई पछि थाहा हुन्छ यसलाई खुर लाउनु भन्दा रहेछन्। टहरोको अर्को छेउमा महाजनका गोठाला अनि अरू गाउँलेहरू साँझ भेला भएर बस्छन्, गफसप गर्छन्। आँगनको उत्तर छेउतिर माझामाझी पर्ने गरी एउटा ठूलो 2 तले चाङ्गर छ। त्यसमा माथि च्यादरको छानो छ। माथि महाजन र उनका जहान बच्चाहरू बस्छन्, तर एक छेउमा भान्साघर छ। छेउको अर्को कोठामा दुधका केनहरू थुपारेका छन्। एउटा दुध पेल्ने क्रिम सेपरेटर मेसिन पनि छ। आँगनको पूर्वतिर एउटा लामो खरको घर छ। छेउको कोठो बाँसको चिम छापेर चाङघर पारेको छ। त्यहाँ गोठालाहरू सुत्छन्। अर्को कोठामा महाजनका कारबारी उनकै कान्छा बाको छोरो आफ्ना जहानसित बस्छन्। अर्को एउटा कोठामा पाडा बाछालाई घाँस राख्ने गरेको छ। त्यसैको छेउमा एउटा ढिकुटी घर पनि छ। मानवीर आउनुभन्दा अघि नै महाजनका 2 जना गोठालाहरू छन्। एकजना यतै आसाममै जन्मेको गाउँघरकै ठिटो र अर्को चाहिँ 2 वर्ष अघि पहाडबाट आएको अद्वैंसे मान्छे बमबहादुर लिम्बू। उसलाई सबैले सुब्बा भनेर बोलाउँछन्। आसाममा जन्मेको ठिटाको नाउँ नन्दलाल हो। जैसी बाहुन हुनाले आफूलाई नन्दलाल शर्मा भन्ने गर्छ। यी 2 जना बाँसको चाङघरमै सुत्ने गर्छन्। मानवीरलाई त्यसैको छेउको पाडा बाछालाई घाँस राख्ने गरेको कोठो महाजनले देखाइदिन्छन्। मानवीरकी स्वास्नीले त्यो कोठो बडार कुडार पारेर बस्न योग्य तुल्याउँछे। एउटा बाँसको चाङबाट घाँसहरू पन्छाएर आफ्नो राडी ओछ्याउँछे र त्यसै माथि छोरो घुमानेलाई बसाउँछे। गोधुली समय छ। गोठालाहरू लैना भैँसीहरू दुहुन लागेका छन्। मानवीरलाई पनि त्यसै बसिरहन अप्ठ्यारो लाग्छ। ऊ पाडा बाछाको गोबर सोहोरेर तिनलाई सोत्तर ओछ्याइदिन्छ। महाजनको भाइको नाउँ कमल बहादुर हो, तापनि उसलाई गोठालाहरू कान्छा महाजन भनेर बोलाउँछन्। कान्छा महाजन दुहिसकेको दुध भित्र लगी मेसिनमा पेल्न थाल्छन्। बेलुकाको दुध पेलेर क्रिम निकाली घिउ तुल्याउने गर्छन्। अघि बिहानको दुध पनि सबै भैँसीपालहरूले पेलेर वा दही जमाई मही पारेर घिउ निकाल्ने गर्थे र दिनमा घिउ लगेर बेच्थे। तर हिजो आज छपडीबाटै बिहानको दुध पाइकारीहरूले बोकेर 2 कोस पर मूल बाटामा निकाल्छन् अनि त्यहाँबाट दुध बोक्ने गाडीले दुध नजिकैको सहरमा पुर्याएर बेच्छ। महाजनको दुध धेरै हुनाले आफ्नै गोठालाले बोकेर दुध ब्रह्मपुत्र नदीको घाटसम्म पुर्याउँछन्। त्यहाँबाट उनको दुध कहिले नाउ अर्थात् डुङ्गामा औ कहिले फेरी अर्थात् जहाजबाट नदीपारी सानो सहरमा उनको आफ्नै डायरीमा जान्छ। डायरी चलाउन एकजना म्यानेजर राखेका छन्। साथै महाजनको जेठो छोरो उही बसेर डायरीको हेरचाह गर्छ। उसले यसै वर्ष मेट्रिक पास गरे
त्यही सहरको यसै वर्ष स्थापना गरिएको भेन्चर कलेजमा नाउँ लगाएको छ। छपडीमा बनाउने क्रिम घिउहरू केही त डायरीमा जान्छ, औ केही यहाँबाट नजिकैको सैनिक क्याम्पमा चलन हुन्छ। गोठबाट महाजनको मनक्के आयस्ता हुन्छ। महाजनको व्यवहार निकै फैलिएको छ। उनका यस बेला आफ्नै रेखदेखमा 200-300 माउ भैँसीहरू छन्। त्यसबाहेक 8-10 गोठ भैँसी आसामी लाएका छन्। त्यसबाट नियमित रूपले ब्याज मात्र आउँदैन, तिनको दुध पनि आफ्नै डायरीमा ओसार्ने सुविस्ता उनलाई मिलेको छ। उता डायरी पनि राम्रै चलेको छ। महाजनको गोठ यस कछुगाउँ छपडीमा भए तापनि उनको मूल घर चाहिँ यहाँबाट 4 कोस पर महखुट्टी भन्ने एउटा निकै ठुलो गाउँमा पर्छ। हुन त यो पनि कुनै समय भैँसी छपडी नै थियो, तर हाल यहाँ प्राय जसो खेतीको व्यवसाय गर्छन्। महाजनको पनि यहाँ खेतीको प्रशस्त माटो छ र खेतीबाट पनि उनलाई प्रशस्त आयस्ता हुन्छ। यस गाउँमा धेर थोर सबै जातिका मानिसहरू छन्, तापनि नेपालीहरूको संख्याले जितेको छ। यहाँबाट केही टाढा ओल्लो पल्लो गाउँमा भने आछामी मानिस बढ्ता छन्। गाउँमै एउटा एमई स्कुल पनि छ र यसलाई हाई स्कुल पार्ने तर्खरमा नेत्री स्थानीय व्यक्तिहरू लागेका छन्। छिट्टै हाई स्कुलमा परिणत हुने सम्भावना देखिएको छ। यसबाहेक गाउँमै 2-3 प्राथमिक पाठशालाहरू पनि छन्। गाउँ भए पनि विभिन्न किसिमका दोकान पसल र ससानो बजार लाग्ने र सरकारी औषधालय र एउटा सानो डाकघर समेत भएकोले यसले सानो नगरकै रूप लिएको छ। यसको नजिकै चिया बगान पर्ने भएकोले यहाँका श्रमिकहरूको निम्ति गाउँकै छेउमा एउटा साप्ताहिक हाट पनि लाग्छ। महाजनका 2 परिवार छन्। जेठीपट्टि सन्तान भएनन् भन्ने निहुँ पारेर बिहेको 3 वर्षपछि कान्छी बेहोरेका। हाल कान्छीपट्टि 3 छोरा र 2 छोरी छन्। जेठो छोरो 17-18 वर्षको छ। माइलो 15 वर्ष लाग्यो र गौहाटीको एउटा हाई स्कुलमा पढ्छ। आफ्ना बाबुको मित्र गौहाटीका एकजना कहलाइएका महाजनको घर बसेर। गौहाटीका रावल महाजन भनेपछि यिनलाई नचिन्ने कोही छैनन् र गाउँबाट आउने धेरै विद्यार्थी यिनको घर बसेर अध्ययन गर्छन्। महकुटी महाजनले रावल महाजनसित रहर गरेर धेरै अघि मित लाएका हुन्। यसरी मित लाउँदा रावल महाजनले गाउँ बस्ती गोठ कुटी सबैतिर निम्ता पठाएका थिए र 3 खसी काटी 7 मन दुधको खीर पकाएर भोज लाएका थिए। महाजनका 2 छोरी पनि हुर्किसकेका छन् र तरुणी नभए पनि किशोरी देखिन्छन्। कान्छो छोरो 6 वर्षको छ र गाउँकै पाठशालामा भर्खर नाउँ लेखाइदिएको छ। संजोग भनौं अथवा गाउँघरका गोठाला खेतालाको भाषामा लेखेको कुरा नमेटिएको भनौं, 2 वर्ष अघि जेठी महाजनीपट्टि बिहा भएको झण्डै 24 वर्षपछि एउटी छोरी जन्मिएकी छे। जेठी महाजनी आफ्नी छोरीसित छपडीमै बस्छिन् र गोठको हेरचाह गर्छिन्, अनि कान्छी चाहिँ गाउँको मूलखरमा आफ्ना छोरा छोरीसित बस्छिन्। महाजन धेरै जसो गाउँको मूलखरमै बस्छन्। बेला बेला गोठको हेरचाह गर्न छपडी धाउँछन्, कहिले डायरीतिर पुग्छन्। आफ्नो सबैतिर छरिएको कारोबार व्यवहारको निरीक्षण गर्ने उनको दायित्व छ। यस्तो छ, मानवीर र उसको जहानलाई रङ्गिया स्टेशनबाट गोठालाको जागिरतिर आफ्नो गोठमा ल्याउने महाजनको संक्षिप्त परिचय। महाजनको नाउँ केशर बहादुर खुलाल हो तापनि उनी डायरीवाला महाजनको उपनाउले सबैमा परिचित छन्। उनी यस भेगमा भैँसी पाला मात्र नभएर सानो भए पनि आफ्नै डायरी सञ्चालन गर्ने र क्रिम सेपरेटर मेसिन समेत राख्ने
पहिलो व्यक्ति हुन्। मानवीर र जुरेलीको जीवनको एउटा नयाँ अध्याय यसरी आरम्भ हुन्छ। आसामको छपडीमा भैँसी गोठमा छ। डायरीवाला महाजनका छत्र छायामा उनीहरू जीवनको नयाँ डोरो बाट्न थाल्छन्। ब्रह्मपुत्रको छेउ हिउँदमा टाढासम्म फैलिएको बगर र वरिपरि आँखाले भ्यासम्म अटव्य वन, छेउमा कासघारी, खगडी, इकडी, मधेरको हाबीले मान्छे छिर्न सकिँदैन। त्यसैभित्र भैँसीहरू चढ्छन्। जङ्गली जनावर, गैंडा, बाघ, हरिण, बँदेलको पनि उत्तिकै जगजगी छ। वर्षा लागेपछि ब्रह्मपुत्र नदी सङ्ग्रालिएर बढ्छ। यो छपडीको पिँढीसम्म जलामय हुन्छ। बाढी ठुलो आउँदा घर, गोठ, छाप्रा, कटेरा सबै डुब्छन्। मानिस चाङघरमाथि आश्रय लिन्छन्। आइमाई केटाकेटी अन्तै सुरक्षित ठाउँ खोजेर सर्छन्। सर्प, गणेउला, किरा, फटेङ्ग्रा चाङघरमाथि मान्छेकै ओछ्यानमा सुत्न आइपुग्छन्। वन्य जन्तुहरू पनि मान्छेको घर कटेरामा सुकिलो ठाउँ खोज्दै आउँछन्। मानिसको गन्धबाट टाढा रहन खोज्ने यिनलाई पनि यस बेला जीवनको मोहले मानिसकै आश्रय खोज्न बाध्य गराउँछ। भैँसीहरू बाढीमा हेलिएर बग्दै बेपत्ता हुन्छन्। गोठालाहरू नाउँ लिएर खोज्दै हिँड्छन्। यहाँको जीवन यस्तै कठोर र रोमाञ्चकारी छ। यसैमा मानवीर र जुरेली पनि एउटा नौलो अनुभव सहित हेलिन आइपुग्छन्।